नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। मुलुकको राजनीति एमसीसीले गिजोलिरहेको बेलामा पछिल्लो पटक सत्ता गठबन्धनले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव पेश गरेसँगै अहिले फेरि सत्तापक्ष र प्रतिपक्षी दलहरूबीच सम्बन्ध चिसिएका छन् र प्रतिपक्षले पनि महाभियोगको काउन्टर दिने किसिमका अभिव्यक्ति दिन थालेको छ र सँगसँगै सरकारले स्थानीय तहको चुनावको घोषणा गरिसकेको छ। यो अवस्थामा अहिले आएर न्यायालयमाथि कार्यपालिकाले हस्तक्षेप गरेको भन्ने आरोप पनि सत्तापक्षले खेप्नु परेको छ कि यति बेलै थियो सर्वोच्च अदालतका प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोगको प्रस्ताव ल्याउने। यो किन भइराखेको छ अनि सांसदहरू जो जनताका जनप्रतिनिधिहरू हुन् उनीहरूलाई रातारात जिल्लामा रहेका सांसदलाई बोलाएर पार्टीले कुरुकुरु हस्ताक्षर गर्न लगाउँदा सांसदहरूले नेतृत्वलाई प्रश्न गर्न सके कि सकेनन् त? आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सप्तरीबाट प्रत्यक्ष निर्वाचित सांसद नेपाली कांग्रेसका नेता तेजुलाल चौधरी। महानरेशज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँहरूले त सर्वोच्च अदालतका प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोगको प्रस्ताव नै ल्याइदिनु भएन? पक्कै पनि सामान्य प्रधानमन्त्री के अरे प्रधान न्यायाधीशको विरोधमा पहिलेदेखि नै महाभियोगको छलफल भए तापनि आउनु पर्थ्यो, तर अहिले आएको छ। पक्कै पनि अहिलेको समय न्यायालयको समयमा अहिले मानव अधिकार लोकतन्त्र बचाउनको लागि न्यायालय स्वतन्त्र राख्नको लागि पनि जुन किसिमको सामान्य प्रधान न्यायाधीशहरूले 5-6 महिनादेखि अथवा आफ्नो कार्यकालमा जुन किसिमको उहाँले भूमिका खेलेको हो त्यो कार्यकाललाई हामी सरस्वती हेर्दाखेरि यो देशमा न्यायालय सम्बन्धी धेरै कुराहरू निष्पक्ष न्याय पाएन जनताले। एकातिर भ्रष्टाचारहरू व्यापक भयो, मानव अधिकार मानिसहरूले पाउन सकेन, लोकतन्त्रलाई जुन किसिमको संरक्षण हुनुपर्ने न्यायालयबाट त्यो हुन सकेन। त्यस कारणले नेपाली कांग्रेसका सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा र पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव नेपालको पहलमा तीनजनाको पहलमा यो महाभियोग प्रस्ताव त्यसका प्रमुख सचेतकहरू मिलेर राख्नु भएको छ। यो हस्ताक्षर गरिरहँदाखेरि जुन 98 जनाहरूको सामूहिक हस्ताक्षर देखिएको छ, विभिन्न 21वटा चाहिँ आरोप अथवा असन्तुष्टि जाहेर गरिएको छ, लगाउनु पर्ने कारण पनि खुलाइएको छ। त्योमा हस्ताक्षर गर्दाखेरि तपाईको हस्ताक्षर चाहिँ प्रधान न्यायाधीश विरुद्धको महाभियोगमा उपयोग हुन्छ भन्ने थाहा थियो तपाईलाई हस्ताक्षर गरेको बेलामा? हस्ताक्षरको गर्ने बेलामा थाहा सोध्नु भयो, सोधेको थियो त्यहाँ भाइलाई जसले हस्ताक्षर गरिरहेको थियो। हामी त उपस्थितको लागि प्रत्येक संसदीय दलको बैठकमा उपस्थितको लागि हस्ताक्षर गरिन्छ। त्यही सिलसिलामा हस्ताक्षर गरे होला भनेर हामीले प्रश्न पनि उठाइएनौँ हैन, त्यो पनि हामी हेरेनौँ हैन। त्यसपछि सबै सांसदहरू उपस्थित थियो, कतिजनाले उपस्थित थिएन हैन। ठीक छ, महाभियोगको कुरा पहिलादेखि नै बारका पदाधिकारीहरूले स्वयं त्यहाँका न्यायाधीशहरूले पनि उठाइरहेको सन्दर्भ 5-6 महिना अगाडि थियो। एक किसिमले अहिले पनि न्यायालयभित्र आन्दोलन चलिराखेको छ र न्यायाधीशहरूले पनि वकिलहरूले पनि विभिन्न दलका नेताहरूलाई भेटेर प्रधान न्यायाधीशको भूमिका निष्पक्ष भएन, उहाँ स्वेच्छाचारी बन्नुभयो, यहाँले भने जस्तै उहाँका कारणले गर्दाखेरि धेरै भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ उहाँले एकलुटी गर्नुभयो भन्ने किसिमले आवाज उठाउँदै यहाँलाई सहयोगको लागि याचना गरेको बेलामा चाहिँ तपाईँहरूले कानमा तेल हाल्नुभयो। अब अहिले आएर ठिकठाकले चलिराखेको थियो, मुलुक निर्वाचनतर्फ केन्द्रित हुँदै थियो। अब यो बेलामा यो जुन बेमौसमी बाजा बजेको छ
यसले त हरेक कुराहरूलाई त बिथोलेको देखिन्छ। होइन, पक्कै पनि यो बेमौसमी बाजा बजेको छैन। किनभने सामान्य प्रधान न्यायाधीशलाई हामीले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो, जुन किसिमको न्यायालयमा प्रश्न उठ्यो। त्यस कारणले उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो। विभिन्न जस्तै प्रधान न्यायाधीशहरू पनि सङ्गठनहरू, उहाँको जुन प्रधान न्यायाधीशहरूको न्यायपालिका पूर्व प्रधान न्यायाधीशहरूको, त्यसपछि वकिलहरूको, त्यति मात्र होइन, धेरै बुद्धिजीवीहरूले उहाँलाई सुझाव दिनुभएको छ होइन। त्यति मात्र होइन, उहाँले धेरै बैठक गर्दाखेरि हाम्रो नेपाल सरकारको कानुन मन्त्री पनि उहाँको मिटिङमा जानु भएको छैन होइन, उपस्थित हुनु भएको छैन। उहाँले न्यायाधीशहरू पनि उहाँको मिटिङमा जानु भएको छैन। त्यसकारणले उहाँले एटोमेटिकै बुझ्नुपर्ने थियो कि अब न्यायालयलाई जुन किसिमको बन्दी बनिराखेको छ हैन, त्यसलाई फुकुवा गर्नु पर्थ्यो र बाध्य भएर अहिले आएर तीन दलले यो कुराहरू अगाडि बढाएको हो। तर मैले भन्न खोजेँ तपाईलाई, त्यो कुरा बेमौसमी बजा भन्दा पनि हामीले त उहाँको अब यो किसिमको अवस्था नआओस् नै पहिलेदेखि नै नेपाली काङ्ग्रेस, उहाँले छलफल हुँदाखेरि विभिन्न वकिलहरू पार्टीको बीचमा छलफल हुँदाखेरि उहाँले त प्रश्न हाम्रो पार्टीका नेताहरूले उहाँले नैतिकताका आधारमा आफैले गर्नुपर्ने हो, स्वतन्त्र हो, आफैले बुझ्नुपर्ने कुरा हो। तर नबुझेपछि बाध्य भएर जुन किसिमको न्यायालयमा अहिलेसम्म भएको 5-6 महिना र उहाँको कार्यकालमा जुन किसिमको अवस्था आयो, बाध्य भएर महाभियोग लगाउनु पर्ने देखियो। तर सुन्नुहोस् न, 98 जनाले हस्ताक्षर गर्नुभएको छ। उहाँको महाभियोग चाहिँ पास हुनको लागि 2/3 मत चाहिएला। 2/3 मतको लागि नेकपा एमाले तपाईहरूलाई सहयोग नगरेसम्म यो कुनै पनि हालतमा पास हुने देखिँदैन। यो अवस्थामा पासै नहुने विषयमा किन हात हाल्नु भएको तपाईहरूले? पक्कै पनि तपाईले महाभियोग पास गर्नलाई 2/3 को बहुमत चाहिन्छ। तर जब महाभियोग लागिसकेपछि, छलफल अगाडि बढिसकेपछि सेकेन्डरी कुरा हो पास हुने हैन, सेकेन्डरी भयो त्यो पास गर्ने। जब महाभियोग लागिपछि सामान्य प्रधान न्यायाधीशले आफै बुझ्नुपर्ने हो, मेरोलाई किन लगायो, के कारणले लगायो, हामी 21 बुन्दे लगाएको छौँ हैन। त्यस कारणले त्यो छलफलमा जाँदाखेरि पास नहुने त्यो सकिन्न। तर हामीलाई थाहा हुँदै पनि हामीले जुन किसिमको उहाँको क्रियाकलापको विरोधमा हैन 3 दलले गरेको प्रश्न उठाउनु भयो। यहाँहरूले आफ्नो जुन संसदले गर्न सक्ने कर्तव्य थियो अथवा अधिकार थियो, त्यो अधिकारलाई प्रयोग गर्नु, त्यो आफ्नो ठाउँमा छ। योभन्दा अगाडि पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोग प्रस्ताव यसै गरी तपाईँहरूले लैजानु भयो होइन। नेपाली काङ्ग्रेस अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनुहुन्थ्यो त्यति बेला पनि, तर फेरि सर्वोच्चले उहाँलाई ब्याक गरायो र उहाँले फेरि कामकाज गर्न सुरु गर्नुभयो। त्यस्तै अवस्था आयो भने चाहिँ के हुन्छ? किन तपाईँहरू बरोबर, तपाईँहरूलाई अब आरोप के लागेको छ भने नेपाली काङ्ग्रेसले न्यायालयलाई चाहिँ एकदमै निष्पक्ष हुन दिइराखेको छैन, हस्तक्षेप मात्रै गर्छ भन्ने किसिमको प्रश्न त उठे त होइन। पक्कै पनि तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ पूर्व प्रधान न्यायाधीशको विषयमा, पक्कै पनि त्यतिखेरको साथीहरूको बिचमा तपाईँले जुन कुरा भनिराख्नुभयो, त्यतिखेर नेपाली काङ्ग्रेसबाट केही कमी कमजोरी नै नभएको होइन। तर यसपालिको कमी कमजोरी भन्दा पनि जुन किसिमको न्यायालयमा जुन किसिमको अहिले व्यथिति हैन हरेक क्षेत्रमा आइरहेको छ, त्यसको सम्पूर्ण प्रधान न्यायाधीशको अभिभारमा छ। त्यस कारणले तपाईलाई म के आग्रह गर्न चाहन्छु, पास हुने नहुने हैन 2/3 को गर्नुपर्ने, पास 2/3 चाहिन्छ। त्यसमा अब प्रतिपक्ष दलले बुझ्नुपर्ने कुरा हो हैन। प्रतिपक्ष, मैले भने तपाईलाई प्रतिपक्ष दलले किन बुझ्नुपर्छ भने के उहाँले गरेको कुराहरू न्यायालयमा साँच्चैकै सही छ त हैन, भ्रष्टाचारहरूको साँच्चैकै राम्रो छ त हैन। अब त्यो त प्रतिपक्षले हामीले 21 बुन्दा पेश गरे हो हैन। प्रतिपक्षले त्यसमा समर्थन गर्छ
हैन भने पास हुन्छ हैन, उहाँले अब्जेक्सन भने फिर्ता हुन्छ, त्यसपछि एउटा बाटो लाग्छ। अनि नेपाली कङ्ग्रेस चाहिँ यस्ता अब्जसका भारी किन बोकिरहन्छ? हिजो एउटा प्रहरीको प्रमुख आइजिपी को विषयमा त्यति बेला माओवादी केन्द्रको इन्ट्रेस्ट नबनाउन खोजिएको आइजिपी बनाउन नसके पछाडि माओवादीले उक्सिएर प्रधान न्यायाधीशमाथि नै अभियोगको प्रस्ताव लैजाने, आज आएर समाजवादीका 14वटा सांसदको आयु जोगाइदिन अनि सभामुखको विषयमा चाहिँ ध्यान केन्द्रितबाट मोडिदिन अनि केही विचाराधीन मुद्दाहरू जो चाहिँ बालटरसँग जोडिएका छन् यस्ता किसिमका मुद्दाहरूबाट चाहिँ मुक्त हुनको लागि एउटा सर्वोच्च निकाय, एउटा जनताको आस्थाको केन्द्र भएको न्यायालयमाथि कङ्ग्रेसलाई किन उपयोग गरिदिन्छ? होइन, कङ्ग्रेसलाई माया गर्नेहरूले सोधेको प्रश्न है यो। पक्कै पनि तपाईले नेपाली काङ्ग्रेस आफ्नो व्यवहारमा, आफ्नो विधानमा, नेपाली काङ्ग्रेसको ऐन कानुनमा हैन प्रष्ट रूपमा न्यायालयलाई स्वतन्त्र राखेको छ र न्यायालय जहिले पनि स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र छ। अब यो कुराको विषयमा तपाईले भनेको कुराहरूमा पक्कै पनि नेपाली काङ्ग्रेसले जुन गतिविधि गरेको छ गर्यो, अहिले जुन किसिमको अरूको लागि गर्यो भने केही कुराहरू नेपाली काङ्ग्रेसका नेताहरूले सोचे होला, राम्रैका लागि सोचे होला भन्ने हामीलाई विश्वास छ। अब त्यसको परिणाम त जनताले, त्यसको जस र अब्जसले त जनताले दिने हो हैन। त्यस कारणले के सही के गल्ती अब नेताहरूको विचारमा सही भएकै हुनाले त्यो गरे होला हैन। नेताहरूको हामीसँग त्यो विषयमा छलफल पनि हुँदैन, विचार विमर्श पनि हुँदैन। तपाईहरु आज संसदीय दलको बैठक गर्दै हुनुहुन्छ, त्यसमा सहभागी यहाँ पनि हुनुहुन्छ। यी यस्ता किसिमका जनताबाट उठेका प्रश्नहरू जुन अहिले मैले तपाईलाई सोधिराखेको छु, यी प्रश्नहरू सम्भवतः यहाँलाई यहाँका कार्यकर्ताले पनि फोन मार्फत सोधे होलान् हैन, शुभेच्छुकहरूले पनि सोधे होलान्। यस्ता किसिमका प्रश्न पार्टीका बैठकमा उठाउनुहुन्छ कि उठाउनुहुन्न? पक्कै पनि आजको संसदीय दलको बैठकमा यी कुराहरू व्यापक रूपमा अस्ति पनि हस्ताक्षर भइसकेपछि त्यो विषयमा साथीहरूको बीचमा त्यहाँ महामन्त्रीहरूलाई सबै साथीहरूले हैन र्याक पारेको थियो, प्रश्नहरू व्यापक सोध्या थियो, व्यापक उहाँहरूलाई जिज्ञासाको उहाँले आफूले सकेसम्म उत्तर दिनुभयो हैन। त्यसपछि आज पनि त्यो कुराहरूमा प्रधानमन्त्री समक्ष, नेपाली पार्टीको सभापति समक्ष, सामान्य प्रधानमन्त्री समक्ष आज संसदका मान्यहरूज्यूले यो विषयमा, जन सरकारको विषयमा हैन, जनताको विषयमा यो के अरे यो विषयमा व्यापक रूपमा छलफल हुन्छ र प्रश्न उठ्छ। अब चुनाव आउँदैछ, चुनाव आउने बेलामा जुन जुन गतिविधि गर्दै हुनुहुन्छ तपाईले अनुभूत पनि गर्नुभयो होला। यो एमसीसी जसरी विवादित भइराखेको छ, जनमत नै विभाजित भएको अवस्था छ, एमसीसी को विरोधमा स्वरहरू सडकमा आइसकेको अवस्था छ। यो एमसीसी मा बल लगाएर तपाईहरुलाई नगरी नहुनु पर्ने एमसीसी चाहिँ नेपाली कांग्रेसको मात्रै हो जस्तो किन भइराखेको छ? पक्कै पनि नेपाली कांग्रेसको अहिले 63 जना संसद मध्ये 61 जना संसद छ। एमसीसी पास गर्नलाई कम्तीमा बहुमत संसद चाहिन्छ। 2/3 संसद एमसीसी को कति साथीहरूको मान्यहरू पनि त्यसको विरोधमा छ र 2/3 नभने पनि बहुमत मान्छेहरू त्यसको विरोधमा छ, पक्षमा देखिन्छ। तर हामीले के विश्वास छ कि नेपाली कांग्रेसले अन्तर्राष्ट्रिय जगतमा जुन सन्धि सम्झौता र विश्वास गरेको छ, त्यतिखेर जुन सम्झि र सम्झौतामा सही छाप गरेको छ त्यो जनता समक्ष जानु पर्थ्यो, संसदमा पेश हुनु पर्थ्यो। अहिलेसम्म पेश हुन सकेको छैन हैन। संसदमा पास गर्नलाई संसदमा छलफल हुनु पर्थ्यो र अहिलेसम्म संसदमा टेबल पनि भएको छैन, जनताका यो विषयमा छलफल पनि भएको छैन। अब सही कुरा हामीले लागेको सही कुराहरू जुन किसिमको उहाँहरू आवाज उठाएर त्यो सही कुरा पक्कै पनि छैन हैन। सही कुराहरू सबभन्दा पहिले त विश्वासको संकट आइसकेको छ
है। त्यस कारणले हामी के आग्रह गर्छ, जुन किसिमको विवाद छ त्यो विषयमा छलफल अगाडि बढाउँ होइन। पास गर्ने बहुमत चाहिन्छ। नेपाली काङ्ग्रेसले पास गरेर पास हुँदै होला होइन, त्यसको लागि बहुमत चाहिन्छ। बहुमत गर्नलाई यसले विरोध गरिरहेछ होइन, माओवादीले विरोध गरिराख्नु भएको छ होइन, एकातिर अर्को पार्टी प्रतिपक्षले एमाले विरोध गरिराख्नु भएको छ। फेरि यो मन्त्री परिषदको त ओलीकै सरकारकै टाइममा पास भएर त्यो भएको हो, क्याबिनेट गरेर पास भएको हो। त्यहीले हामीले पहल मात्रै गर्न खोज्या हो होइन। अब पास हुँदैन, छलफलै हुँदैन त, टेबुलै हुँदैन त, त्यो त अगाडि बढ्नै कुरा भएन। एक त संसद बन्द छ होइन, लकको अवस्थामा छ। अब त्यो टेबुल गरेपछि छलफल हुन्छ, छलफल भइसकेपछि बहुमतले पास गर्छ, बहुमतले पास गर्छ भने पास हुन्छ। अब छलफलै नगरिकन, टेबुलै नगरिकन अगाडि बढ्दाखेरि त्यसमा सही कुरा त मान्ने पनि कति कुराहरू हामीले हेर्दै पनि राम्रो हुँदा हुँदैमा त्यसलाई बङ्ग्याएर कुराहरू अगाडि आइराखेको छ। प्रधानमन्त्री जसरी यसलाई चाहिँ पास संसदमा नलगी नहुने जुन किसिमको प्रेसरमा हुनुहुन्छ, दबावमा देखिनुहुन्छ, किनभने उहाँका अभिव्यक्तिहरू सुन्दाखेरि पनि बरु गठबन्धनको भविष्यसँग मलाई खासै सरोकार रहेन, चिन्ता पनि रहेन। तर यो एमसिसी चाहिँ जसरी पनि मैले संसदमा पेश गर्नुपर्ने मलाई दबाब छ भन्ने किसिमका कुराहरू आइरहेका छन्। यसमा यति प्रेसर लिनुपर्ने कारण चाहिँ के हो? यति प्रेसर लिनुपर्ने कुनै कारण मैले देखिरहेको छु। अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय सम्झौता भइसकेकाले उहाँको कार्यकालमा पनि धेरै प्रधानमन्त्रीको कार्यकालमा सम्झौता भएको हो होइन। र उहाँकै कार्यकालमा उहाँ नै सामान्य प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्रीले सम्झौता गरे हो। त्यस कारणले उहाँले कति कुराहरू बाध्यता होला। तर मलाई विश्वास छैन कि जबसम्म बहुमत नपुगिकन पास हुँदैन र जबरजस्ती टेबल गरेर संसदमा पास हुन्छ भनेर त्यो त मलाई विश्वास लाग्दैन। तर संसदमा पेश गर्नकै लागि तपाईँकै सहयात्री दलहरू माओवादी केन्द्र र समाजवादी नेकपा समाजवादीले पनि मानिराखेका छैन। उनीहरूले जुन किसिमको यहाँहरू बिचमा चाहिँ एक किसिमको एग्रिमेन्ट भएको थियो, त्यो एग्रिमेन्ट अनुसार यहाँहरूले हस्ताक्षर बुझाइदिनु भयो, महाभियोगको प्रस्ताव लैजानुभयो। अब त्यस पछाडि जुन एमसिसीलाई चाहिँ संसदमा पेश हुन दिने वातावरण बनाऊ भन्दाखेरि उहाँहरूले हुन्छ भनेर भन्दाखेरि अहिले पछिल्लो पटक आएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजीले अहिले यसरी चाहिँ नलैजाऊ भन्ने किसिमको अभिव्यक्ति दिइसक्नु भएको छ। उहाँ फर्किसक्नुभयो, युटर्न भइसक्नुभयो। पक्कै पनि अहिले पत्रपत्रिकामा र उहाँको हिजोको वक्तव्यले जुन किसिमको एमसिसीको विषयमा संसदमा पेशै गर्नु हुँदैन, यो छलफलै अगाडि बढाउनु हुने कुराहरू आएको छ, युटर्न भएको छ। पक्कै पनि यो कुराहरू आइराखेको छ। हेरौँ अब 4 गते संसद छ, संसद खुल्छ कि खुल्दैन होइन। त्यो विषयमा त अब जबसम्म हामीले टेबुल हुँदैन, छलफल अगाडि बढ्दैन, एक आपसमा प्रत्येक बुन्दामा त्यो विषयमा छलफल हुँदैन, एकातिर जनताको विषयमा हामीले नेपाली काङ्ग्रेसले एउटा कमिटी गरेर जनतालाई जानकारी दिनको लागि व्यापक रूपमा अगाडि बढाइराखेको छौँ होइन, अगाडि व्यापक रूपमा बढाइराखेको छौँ होइन। यसको के अरे एमसिसीको विषयमा सही गलत के हो, त्यसको नेपाली उल्था बनाएर सही कुरा के हो, गलत कुरा के हो, त्यसको विषयमा अगाडि बढाइराखेको छ। हेरौँ अब जनताले, जनताको भरोसा होइन। अब मान्यहरू प्रतिपक्षले त यस पनि छ, अब गठबन्धन तोड्यो भने उसले पास गर्ने रे होइन, गठबन्धन तोड्यो भने सभामुखले राजीनामा दियो भने गठबन्धन के अरे पास गर्ने रे, के हुने रे। यो किसिमको जुन किसिमको फोहोरी गेम भइरहेछ त्यति राम्रो हामीलाई लागिराखेको छैन। पक्कै पनि जुन किसिमको संसदको मान मर्यादा हुनु पर्थ्यो त्यो किसिमको अगाडि बढ, सत्तापक्ष होस् प्रतिपक्ष होस् र अहिले गठबन्धन होस्, जुन किसिमको अहिले समय समयमा बोली चेन्ज गर्ने, समय समयमा बोलीहरूलाई ढिबीको तरिकामा प्रयोग गर्ने त्यति राम्रो भइराखेको छ। हिजोसम्म त एमसिसीको कारण र सभामुखको कारणले गर्दाखेरि संसद मात्रै अवरुद्ध भइराखेको थियो, संसद रोकिएको थियो। भलै यहाँहरूले संसद चाहिँ भोलि खुल्ने अपेक्षा गर्नु भएको छ। तर अहिले जुन यो महाभियोगको प्रस्ताव आइसके पछाडि प्रमुख प्रतिपक्षी दल पनि निकै अशान्त देखिएको छ। अब उसले काउन्टर महाभियोग प्रस्ताव ल्याउने, जसले चाहिँ किनकि सर्वोच्च अदालतका कारण अहिलेको प्रतिपक्ष सरकारबाट बाहिर पुगेको छ र त्यही न्यायालयले यहाँहरूलाई सरकारमा पुर्याइदिएको अवस्था पनि छ। एक किसिमले हेर्ने हो भने त सर्वोच्चले यहाँहरूलाई गुनै लगाइदिएको छ होइन, उनीहरूलाई त सडकमा पुर्याइदिएको छ। अब त्यसको बदला उनीहरूलाई त्यसको इक पनि होला। अब यो अवस्थामा काउन्टर दिनको लागि अर्को जसले चाहिँ
परमादेश जारी गर्नुभएको थियो 4 जना न्यायाधीशले। 4 जना न्यायाधीश विरुद्ध उहाँहरूले त तारो बनाउनु भएको छ। अब उहाँहरूले पनि यसरी काउन्टर अभियोग ल्याउँदै जाने हो भने त हामी हिँड्दै थियौँ चुनावतर्फ, अब कहाँ पुग्छौँ हामी? पक्कै पनि सर्वोच्च अदालतको फैसला भइसकेपछि त्यसको फैसलाको विरोधमा कुनै पनि न्यायाधीशहरूलाई जसले फैसला त्यसको विरोधमा यो महाभियोग लगाउने भएपछि न्यायालयको कुनै अर्थ हुँदैन है। त्यसरी भइराख्यो भने त न्यायालय स्वतन्त्र न्यायालय पनि हुँदैन। अर्कोतिर न्यायालयको जुन किसिमको मान्छेहरूको विश्वास छ त्यो विश्वास पनि बिस्तारै बिस्तारै घट्दै जान्छ। त्यसै कारणले कार्यपालिका र न्यायपालिकाको बिचमा अलिकति नराम्रो सृजना आउन सक्छ। त्यस कारणले मलाई विश्वास छ हैन, प्रतिस्पर्धी दलका एमालेको साथीहरूले त्यहाँ अध्यक्षले यो काम गर्नु हुँदैन भने हामीलाई विश्वास छ, अपेक्षा हामी राखेका छौँ। किनभने हार्ने बित्तिकै भोलि न्यायाधीशको बिचमा महायोग लगाउने धेरै मान्छे चाहिँदैन रहेछ। त्यस कारणले त्यो कुराहरू उहाँले सोच्ने पर्ने कुरा हो, उहाँले बुझ्ने कुरा हो। अहिलेसम्म त एमाले महाभियोग लगाउने कुरा गरेको थिएन। जब यहाँहरूले सुरु गरिदिनु भयो त्यस पछाडि ढुङ्गा हान्दिनु भयो। होइन, सुरु त हामीले भने 21 बुन्दे हामी पेश गरेका छौँ। 21 बुन्दे आज 6 महिनादेखि के अरे वकिलहरूको संस्थाले नेपाल बार एसोसिएसनले व्यापक रूपमा यो विषयमा जानकारी छ। मैले पूर्व प्रधान न्यायाधीशहरूको यसमा धेरै कुराहरू छन् हैन, विवादका कुराहरू आइसकेका छन् हैन। हाम्रा नेपाल सरकारका कानुन मन्त्री अन्यहरू बैठकमा उपस्थित भइराखेको छैन, न्याय परिषदको बैठकमा उपस्थित भइराखेको छैन। त्यस कारणले हामीले 21 बुन्दा दिइराखेका छौँ। त्यसमा उहाँले सहमति हुन्छ भने ठिकै छ हैन। यो कुराहरू त उहाँले हराएको हुनाले महायोग लगाउने भने त उहाँले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा, त्यसमा हाम्रो कुनै भनाइ छैन। बाटो खोलिदिनु भयो, बाटो खोल्ने त होइन त्यो त हामीले त बाटो 6 महिना 7 महिनादेखि हेरिरहेछौँ कि सामान्य प्रधानमन्त्रीज्यूले के गतिविधि गरिराख्नु भएको छ, नैतिकताको आधारमा गरिराख्नु भएको छ कि छैन, स्वतन्त्र न्यायालयले अगाडि बढाइराख्नु भएको छैन हैन। हरेक कुराहरू व्यवस्था तरिकाले लिएर जानु भएको छ, नल्याउनु नसकेर त यो महायोग लाग्यो नि। ठिक छ भानुज्यू, हामी अन्तिममा छौँ। यहाँ सप्तरीबाट दुई पटक जनताको विश्वास मत लिएर प्रत्यक्ष निर्वाचित माननीय हुनुहुन्छ। अब पार्टीले गरेका गतिविधिहरू तल गाउँमा बस्ने कार्यकर्ताहरूले अहिले गरेका कुराहरू अहिले नै थाहा पाउने अवस्था छ, सबै जानकार छन्। अहिलेका नागरिकलाई ढाँटिराख्नु पर्दैन, उनीहरू स्पष्ट बुझ्छन् पनि। अब अहिले कङ्ग्रेसले जे गरिराखेको छ, तपाईँहरूले जुन बाटो हिँड्नु पर्थ्यो सही बाटोमा हिँडिराख्नु भएको छ भनेर भन्न सक्ने ठाउँ छ? तपाईँलाई कार्यकर्ताले सोद्धाखेरि, तपाईँलाई मत दिने कार्यकर्ताले सोद्धाखेरि तपाईँ यस्तै जवाब दिनुहुन्छ? यस्तो कति कार्यकर्ताहरू बुझेर पनि बुझ पचाएर यी कुराहरू अगाडि बढाएको हुन्छ। र साँच्चै भन्ने हो भने एमसीसी विषयमा र महायोगको विषयमा न्यायालय लग्थ्यो है। त्यसकारण एमसीसीको विषयमा जुन जनमत बाहिरतिरको आइराखेको छ त्यो हावाले कार्यकर्ता नेपाली काङ्ग्रेसका कार्यकर्ता पनि पक्कै पनि चिन्तित हो। यो समयमा यो अवस्थामा एमसीसी होस् अन्य कुराहरू होस् गर्नु हुँदैन भन्ने कार्यकर्ताको मनमा छ। स्थानीय चुनाव आएको हुनाले मनमा पक्कै पनि छ। तर हामीले बुझाउन सक्यो हैन, सम्झाउन सक्यो, एमसीसीको विषयमा सही र तथ्य कुराहरू बुझाउन सक्यो, सम्झाउन सक्यो, अगाडि बढाउन सक्यो भने, बुझ्न सक्यो भने प्लस पोइन्ट हुन्थ्यो। अब त्यो बुझाउने हाम्रो क्यापेसिटीमा डेभलपमेन्ट गर्छ हैन, क्यापेसिटीमा हैन। र पक्कै पनि जुन किसिमको अहिले यो देशको वातावरण छ त्यो कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि चिन्तित छ, दुखी छ। यो समयमा यो अवस्थामा चुनावको समय यस्तो हुनु हुँदैन भन्ने मान्यता छ। ठिक छ, तपाईँ सत्ता गठबन्धनकै अथवा सत्ता नेतृत्वकर्ता दलकै सांसद हुनुहुन्छ। तपाईँ स्वयं चाहिँ प्रधानमन्त्रीले अहिले पछिल्लो पटक गर्दै गएका निर्णयहरू, उहाँको कदमहरूप्रति खुसी हुनुहुन्छ? होइन, उहाँले अब हेर्नुहोस् नेपालमा 5 चोटि प्रधानमन्त्री भइसकेको व्यक्ति हो, सामान्य प्रधानमन्त्री 5 चोटि प्रधानमन्त्री भइसकेको व्यक्ति हो। उहाँले पार्टीको सभापति पनि हो हैन, निर्वाचित सभापति पनि हो। त्यस कारणले उहाँले लागेको कुराहरू सही हुन सक्छ। तर व्यक्तिगत कुराहरू, कति कुराहरू मैले जनतासँग
घुलमेल गर्दाखेरि कति कुराहरूमा असहमति पनि हुन्छु, असहमति पनि मेरो छ। ल अन्तिममा छौँ हामी। कतिपयले यहाँहरूको यो जुन पछिल्लो कदमले चाहिँ स्थानीय तहको निर्वाचन बिथोल्ने, त्यसलाई पर धकेल्ने, अझ भन्ने हो भने चाहिँ समाजवादी र माओवादी केन्द्रको एजेन्डामा कङ्ग्रेस लतारियो, उनीहरूले उपयोग गरे, त्यो अवस्थामा कङ्ग्रेस पुग्यो भन्ने आरोप छ। त्यो आरोपलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ अथवा त्यो जवाफ के हुन्छ? अब यसको जवाब के छ कि नेपाली काङ्ग्रेसले अथवा सामान्य प्रधानमन्त्रीज्यूले अथवा निर्वाचित सभापतिज्यूले जुन किसिमको कदम गठबन्धनको कदमलाई अगाडि बढाइराख्नु भएको छ, त्यो कदमलाई सोचेर नै उहाँले अगाडि बढाइराख्नु भएको छ, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेस हितकै लागि नै बढाइराख्नु भएको होला हैन। यो कुराहरू अब त्यो सभापति पनि दोस्रो टर्म हो, अनुभवी व्यक्ति छ हैन। त्यसमा मेरो धेरै कमेन्ट यो विषयमा छैन। भनेपछि गठबन्धन तपाईलाई चाहिन्छ चुनावमा? होइन, गठबन्धनको विषयमा प्रष्ट मेरो धारणा क्लियर छ। यो गठबन्धन हामी सरकारसम्म हुन सक्छ। चुनावमा यो गठबन्धन गर्नु हुँदैन भन्ने मान्यता छ। र नेपाली काङ्ग्रेस तपाईको आज सरकार टेलिभिजनमा म बोल्दैछु, यदि जुन किसिमको गठबन्धन नेपाली काङ्ग्रेस स्थानीय तहमा गयो भने नेपाली काङ्ग्रेसको साथीहरू धेरै विद्रोह भएर स्वतन्त्र रूपमा उठ्छ भन्ने देखिरहेछ गयो भन्ने। त्यस कारणले हामी स्थानीय तहको गठबन्धन, सरकारमा गठबन्धन हुन सक्छ, तर चुनावमा नेपाली काङ्ग्रेस गठबन्धनमा जानु हुँदैन भने हाम्रो मान्यता छ। र साथीहरूको हामी भनिसकेका छौँ है। त्यो छलफल पनि अगाडि बढिसकेको छ। सम्पादन मिटिङमा निर्वाचनमा कङ्ग्रेस एक्लै हिँड्छ। निर्वाचनमा हाम्रो मान्यता एक्लै हुनुपर्छ, होइन भने नेपाली काङ्ग्रेसको साथीहरू पहिले पनि विद्रोह भएर जितेकै, अर्को पार्टीबाट जितेकै थियो, अहिले पनि त्यो अवस्थामा आउन सक्छ भन्ने म सम्पूर्ण नेपाली काङ्ग्रेसको नेताहरूलाई अवगत गराउन चाहन्छु, जानकारी दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। गठबन्धन गरेर यस अगाडिको स्थानीय तहको चुनावमा रुखमा भोट हाल्नेले अब हँसिया हथौडामा भोट हाल्दैन भन्ने मेरो पूर्ण मान्यता छ। र यो गर्यो भने व्यापक रूपमा जुनसुकै पार्टीबाट उठेर उनीहरू जितेर आउँछ भन्ने देखिरहेको छु। मैले तलको सिचुएसन म देखिरहेको छु अहिले। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले एमसीसीले गिजुलिएको राजनीतिलाई थप गिजुल्ने काम जसरी सत्ता पक्षबाट सर्वोच्च अदालतका प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव आएको छ, त्यस पछाडि उत्पन्न राजनीतिक तरङ्ग र स्थानीय तहको निर्वाचन लगायतमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसको लागि आज मसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका एकजना नेता सांसद तेजुलाल चौधरी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्री कृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।